लाग्छ। नमस्कार अनि स्वागत छ सम्पूर्णलाई, जति पनि फेसबुक लाइभ हेरेर बस्नु भएका, म सुशील भण्डारीको तर्फबाट स्वागत गर्न चाहन्छु। र आज फेरि अलिकति सुकर्ममा छौँ र कृष्ण ओली सहयोग अभियान अन्तर्गत आज हामी यति बेला जोरपाटीको अपाङ्ग अस्पतालमा रहिरहेर कृष्णलाई यहाँ केही स्पेसल खुट्टा हाल्नको लागि पनि ल्याएका छौँ। र कृष्ण अब चाँडै नै खुट्टामा पनि देखिनुहुन्छ र उहाँले खुट्टा प्र्याक्टिस गरिसक्नु भएको छ। त्यसको भिडियो म बेलुका मेरो युट्युब च्यानल माया नयाँ न्युज नेपालमा हाल्नेछु, तपाईँहरूले हेरेर सेयर गर्न सक्नुहुन्छ। आज यहाँ 875,415 रुपियाँ यहाँ हामी चाहिँ हस्तान्तरण गर्दैछौँ। लक्ष्मणले 315 लेख्नु भएको छ, मैले 100 बढाएको छु यहाँ अहिले भर्खरै, र 415 रुपियाँ हस्तान्तरण गर्दैछौँ। र यो हस्तान्तरण जति पनि साथीहरू नेपाली दाजुभाई दिदीबहिनीहरू ले चाहिँ पठाउनु भएको छ, देश तथा विदेशबाट नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू सबैले पठाउनु भएको यो रकमलाई एकमुष्ट पारेर हामीले हस्तान्तरण गर्दैछौँ। म सम्झिन चाहन्छु ककसले के भन्नुभएको थियो भनेर, जस्तो भनौँ कति साथीहरू भुटनेज नेपालीहरू हुनुहुन्छ, उहाँहरूले एकजुट भएर पैसा पठाउनु भएको छ। कति साथीहरू मलेसिया, साउदी अरब लगायतका खाडी मुलुकका कम्पनीहरूमा काम गर्ने साथीहरू एकजुट भएर पठाउनु भएको छ, र अन्य धेरै साथीहरू जसले चाहिँ पारिवारिक रूपमा सहयोग गर्नुभएको छ, परिवारका व्यक्तिहरू मिलेर सहयोग गर्नुभएको छ, कसैको बर्थडेमा सहयोग गर्नुभएको छ, कोही अपाङ्गता भएका व्यक्तिले कृष्णको मर्म कृष्णको दुःख बुझेर चाहिँ सहयोग गर्नुभएको छ। यस्ता धेरै बहानामा यस्ता धेरै सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको छ। यो रकम हामी आज रूपावलीलाई हस्तान्तरण गर्दैछौँ र यो रकम कसले पठाउनु भयो भन्ने कुराको जानकारी आज बेलुका 8 बजेको फेसबुक लाइभमा मैले दिनेछु। तपाईँहरूको नाम उच्चारण गर्नेछु, तपाईँहरूको नाम भन्नेछु। आज भने चाहिँ हस्पिटलमा छौँ, त्यसकारण सबैको नाम पढ्न चाहिँ यो लाइभमा सम्भव भएन। बेलुकाको लाइभ हेर्नु होला, सबैको नाम जसले चाहिँ सहयोग रकम पठाउनु भएको छ उहाँहरूको नाम हामी लिनेछौँ। रूपा के भन्नु छ? सम्पूर्ण सहयोगी मनहरूलाई सर्वप्रथम त नमस्कार भन्न चाहन्छु र धेरै धेरै धन्यवाद हजुरहरूको माया साथ सपोर्टको लागि। जुन माया हजुरहरूले हामीलाई दिइराख्नु भएको छ त्यसमा हामी एकदमै धेरै भाग्यमान फिल गर्छौँ। र मैले सहयोगको अपिल जुन हाम्रो थियो त्यो सँगसँगै हामीले हाम्रो अरू दाई दिदीहरू पनि हजुरहरूले सोसियल मिडियामा देख्न सक्नुहुन्छ, उहाँहरूको लागि पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र जतिजनाले देश विदेशमा रहेर यसरी माया दिइराख्नु भएको छ, जुन आशाले कृष्ण ओली भाइलाई आफ्नो खुट्टामा उभिएको, आफ्नो हातले खाएको, आफ्नो हातले धेरै कुराहरू गरेको र धेरै राम्रो राम्रो कुराहरू सुन्न चाहेर कृष्ण भाइको भविष्य राम्रो होस् भन्ने जुन हजुरहरूको चाहना थियो त्यो अब चाँडै नै पुरा हुनेछ। र सम्पूर्ण सहयोग गर्ने मनहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हाम्रो शिशिर भण्डारी दाईको लाइभबाट हाम्रो बाँकी नेपाली दाईलाई पनि सम्झिन चाहे, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाई र हाम्रो शिशिर दाई अनि सम्पूर्ण मिडिया दाईहरू। सबैको नाम त मैले लिन सकिनँ तर आज यो ठाउँमा पुग्नु चाहिँ हाम्रो सम्पूर्ण मिडिया दाई दिदीको कारण र सम्पूर्ण सहयोगी मनहरू, हाम्रो नेपाली देश विदेशमा रहनुभएको नेपाली दाई दिदी र हाम्रो भुटनिज नेपालीहरू जो विदेशमा रहेर यति धेरै दुःख गरेर चाहिँ कृष्ण ओली भाइको दुःखलाई हामीले के गर्नुपर्छ, उहाँको मुहारमा हामीले केही खुसी ल्याउनुपर्छ भन्ने जुन हजुरहरूको एउटा विचारले गर्दाखेरि आज हामी यहाँसम्म पुगेका छौँ। र सम्पूर्ण सहयोग गर्नुहुने दाई दिदीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूको आशीर्वाद चाहिँ सधैँभरि रहिरहोस्। फाइनेन्सियली रूपमा त हजुरहरूले हामीलाई यति धेरै माया सहयोग दिइसक्नुभयो तर जुन आशीर्वाद हजुरहरूको त्यो चाहिँ हामीलाई पछिसम्म चाहिन्छ र त्यसको लागि चाहिँ जुन कार्य हामी पछि गएर गर्नेछौँ उहाँको विचारपछि त्यसको लागि आशीर्वाद दिनुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। ओके, र रूपाले यति राम्रो कुरा बोलिरहँदाखेरि रूपाले आफूहरूको लागि मात्र होइन, जति पनि समाजमा देखिएका छन् आफूहरू जस्तै अलिकति अप्ठ्यारोमा परेका, सङ्कटमा परेका व्यक्तिहरू जसलाई आर्थिक अभाव भइरहेको छ, विभिन्न कारणले चाहिँ पीडामा हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग गरिदिइराख्नुहोस् भनेर चाहिँ भनिराख्नु भएको छ। र चाँडै नै अबको 1-2 दिनमा उहाँहरूले चाहिँ यो अभियानलाई क्लोज गर्दै हुनुहुन्छ, त्यसको अनाउन्समेन्ट नयाँ नयाँ न्युज नेपालबाट हामी तपाईँहरूलाई दिनेछौँ। अमेरिकाबाट उहाँहरूलाई 1,70,72,00,000 सहयोग रकम आएसँगै उहाँहरूलाई उपचारको लागि अब पैसा पुग्छ भनेर चाहिँ उहाँहरूले यो अभियान चाँडै नै क्लोज गर्दै हुनुहुन्छ, त्यो अनाउन्समेन्ट चाँडै नै हुन्छ। र कृष्ण केही भन्ने सम्बन्धमा लुकेर बसेका कुराहरू लाइफमा मैले सिधा 67 भन्न चाहेँ होइन, हजुरहरूलाई उभिएको हेर्ने मन थियो, त्यो नयाँ नयाँ न्युज नेपालमा हेर्नु होला, तपाईँहरू देख्न सक्नुहुन्छ आज बेलुका।
ओके थ्याङ्क यू कृष्ण, थ्याङ्क यू। र सबैले यो लाइभलाई सेयर गरिदिनु होला। आज बेलुका म तपाईँहरूलाई एउटा भिडियो प्रस्तुत गर्छु नयाँ नयाँ न्युज नेपालबाट, कृष्णले चाहिँ खुट्टा लगाएको, कृष्ण उभिएको, कृष्ण हिँड्न खोजेको त्यो भिडियोलाई पनि हेर्नुहुन्छ भन्ने आशा छ। हस् त, आज बेलुकाको 8 बजेको लाइभमा जति पनि आज सहयोग रकम हामीले बुझायौँ, त्यो सहयोग रकम प्रदान गर्ने साथीहरूको नाम, देश तथा विदेशबाट सहयोग रकम एकजुट बनाएर पठाउने साथीहरूको नाम हामी आज बेलुकाको लाइभमा लिन्छौँ। अहिलेको लाइभमा चाहिँ भने हामी यहाँ अपाङ्ग हस्पिटल जोरपाटीमा रहेका कारण हस्पिटलमा आएर थोरै मात्र लाइभ गरेको हो। तपाईँहरूको लागि प्रुफ चाहिन्छ, कति बेला जति पनि साथीहरूले पठाउनु भएको छ उहाँहरूले मैले घरमा बसेर नाम भनेर त सकौँला, तर पैसा दिएको त यहीँ देखाउनु पऱ्यो भन्ने हिसाबले तपाईँहरूको प्रुफको लागि मात्रै यो भिडियो खिचेको हुँ। थ्याङ्क यू, नमस्कार। म लक्ष्मण। नमस्कार अनि स्वागत छ सम्पूर्णलाई, जति पनि फेसबुक लाइभ हेरेर बस्नुभएका, म सुशील भण्डारी तर्फबाट स्वागत गर्न चाहन्छु। र आज फेरि अर्को एउटा सुकर्ममा छौँ र कृष्ण ओली सहयोग अभियान अन्तर्गत आज हामी यति बेला जोरपाटीको अपाङ्ग हस्पिटलमा रहिरहेर कृष्णलाई यहाँ केही स्पेसल खुट्टा हाल्नको लागि पनि ल्याएका छौँ। र कृष्ण अब चाँडै नै खुट्टामा पनि देखिनुहुन्छ र उहाँले खुट्टा प्र्याक्टिस गरिसक्नु भएको छ, त्यसको भिडियो म बेलुका मेरो युट्युब च्यानलमा नयाँ न्युज नेपालमा हाल्नेछु, तपाईँहरूले हेरेर सेयर गर्न सक्नुहुन्छ। आज यहाँ 875,415 रुपियाँ हामी चाहिँ हस्तान्तरण गर्दैछौँ। लक्ष्मणले 315 लेख्नु भएको छ, मैले 100 बढाएको छु यहाँ अहिले भर्खरै, र 415 रुपियाँ हस्तान्तरण गर्दैछौँ। र यो हस्तान्तरण जति पनि साथीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू ले चाहिँ पठाउनु भएको छ देश तथा विदेशबाट, नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू सबैले पठाउनु भएको यो रकमलाई एकमुष्ट पारेर हामीले हस्तान्तरण गर्दैछौँ। म सम्झिन चाहन्छु ककसले के भन्नुभएको थियो भनेर, जस्तो भनौँ कति साथीहरू भुटेज नेपालीहरू हुनुहुन्छ उहाँहरूले एकजुट भएर पैसा पठाउनु भएको छ, कति साथीहरू मलेसिया साउदी अरब लगायतका खाडी मुलुकका कम्पनीहरूमा काम गर्ने साथीहरू एकजुट भएर पठाउनु भएको छ, र अन्य धेरै साथीहरू जसले चाहिँ पारिवारिक रूपमा सहयोग गर्नुभएको छ, परिवारका व्यक्तिहरू मिलेर सहयोग गर्नुभएको छ, कसैको बर्थडेमा सहयोग गर्नुभएको छ, कोही अपाङ्गता भएका व्यक्तिले कृष्णको मर्म कृष्णको दुःख बुझेर चाहिँ सहयोग गर्नुभएको छ, यस्ता धेरै भावनामा यस्ता धेरै सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको छ। यो रकम हामी आज रूपावलीलाई हस्तान्तरण गर्दैछौँ र यो रकम कसले पठाउनु भयो भन्ने कुराको जानकारी आज बेलुका 8 बजेको फेसबुक लाइभमा मैले दिनेछु। तपाईँहरूको नाम उच्चारण गर्नेछु, तपाईँहरूको नाम भन्नेछु। आज भने चाहिँ हस्पिटलमा छौँ, त्यसकारण सबैको नाम पढ्न चाहिँ यो लाइभमा सम्भव भएन। बेलुकाको लाइभ हेर्नु होला, सबैको नाम जसले चाहिँ सहयोग रकम पठाउनु भएको छ उहाँहरूको नाम हामी लिनेछौँ। रूपा के भन्नु छ? धेरै धेरै धन्यवाद हजुरहरूको माया साथ सपोर्टको लागि, जुन माया हजुरहरूले हामीलाई दिइराख्नु भएको छ त्यसमा हामी एकदमै धेरै भाग्यमान फिल गर्छौँ। र मैले सहयोगको अपिल जुन हाम्रो थियो त्यो सँगसँगै हामीले हाम्रो अरू दाई दिदीहरू पनि हजुरहरूले सोसियल मिडियामा देख्न सक्नुहुन्छ, उहाँहरूको लागि पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र जतिजनाले देश विदेशमा रहेर यसरी माया दिइराख्नु भएको छ, जुन आशाले कृष्ण ओली भाइलाई आफ्नो खुट्टामा उभिएको, आफ्नो हातले खाएको, आफ्नो हातले धेरै कुराहरू गरेको र धेरै राम्रो राम्रो कुराहरू सुन्न चाहेर कृष्ण भाइको भविष्य राम्रो होस् भन्ने जुन हजुरहरूको चाहना थियो त्यो अब चाँडै नै पुरा हुनेछ। र सम्पूर्ण सहयोग गर्ने मनहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र आज हाम्रो शिशिर भण्डारी दाईको लाइभबाट हाम्रो बाँकी नेपाली दाईलाई पनि सम्झिन चाहेँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाई र हाम्रो शिशिर दाई अनि सम्पूर्ण मिडिया दाईहरू। सबैको नाम त मैले लिन सकिनँ, तर आज यो ठाउँमा पुग्नु चाहिँ हाम्रो सम्पूर्ण मिडिया दाई दिदीको कारण र सम्पूर्ण सहयोगी मनहरू, हाम्रो नेपाली देश विदेशमा रहनुभएको नेपाली दाई दिदी र हाम्रो भुटनिज नेपालीहरू जो विदेशमा रहेर यति धेरै दुःख गरेर चाहिँ कृष्ण ओली भाइको दुःखलाई हामीले के गर्नुपर्छ, उहाँको मुहारमा हामीले केही खुसी ल्याउनुपर्छ भन्ने जुन हजुरहरूको एउटा विचारले गर्दाखेरि आज हामी यहाँसम्म पुगेका छौँ। र सम्पूर्ण सहयोग गर्नुहुने दाई दिदीहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरहरूको आशीर्वाद चाहिँ सधैँभरि रहिरहोस्। फाइनेन्सियली रूपमा त हजुरहरूले हामीलाई यति धेरै माया सहयोग दिइसक्नु भयो, तर जुन आशीर्वाद हजुरहरूको त्यो चाहिँ हामीलाई पछिसम्म
चाहिन्छ र त्यसको लागि चाहिँ जुन कार्य हामी पछि गएर गर्नेछौँ उहाँको उपचारपछि त्यसको लागि आशीर्वाद दिनुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच। ओके, र रूपाले यति राम्रो कुरा बोलिरहँदाखेरि रूपाले आफूहरूको लागि मात्र होइन, जति पनि समाजमा देखिएका छन् आफूहरू जस्तै अलिकति अप्ठ्यारोमा परेका, सङ्कटमा परेका व्यक्तिहरू जसलाई आर्थिक अभाव भइरहेको छ, विभिन्न कारणले चाहिँ पीडामा हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग गरिदिइराख्नुहोस् भनेर चाहिँ भनिराख्नु भएको छ। र चाँडै नै अबको एक दुई दिनमा उहाँहरूले चाहिँ यो अभियानलाई क्लोज गर्दै हुनुहुन्छ, त्यसको अनाउन्समेन्ट नयाँ नयाँ न्युज नेपालबाट हामी तपाईँहरूलाई दिनेछौँ। अमेरिकाबाट उहाँहरूलाई 1,70,72,00,000 सहयोग रकम आएसँगै उहाँहरूलाई उपचारको लागि अब पैसा पुग्छ भनेर चाहिँ उहाँहरूले सहयोग यो अभियान चाँडै नै क्लोज गर्दै हुनुहुन्छ, त्यो अनाउन्समेन्ट चाँडै नै हुन्छ। र कृष्ण केही भन्नु सम्बन्धमा लेखेर बसेका कुराहरू लाइफमा मैले सिधा 67 भन्न चाहेँ होइन, हजुरहरूलाई उभिएको हेर्ने मन थियो, त्यो नयाँ नयाँ न्युज नेपालमा हेर्नु होला, तपाईँहरू देख्न सक्नुहुन्छ आज बेलुका। ओके, थ्याङ्क यू कृष्ण, थ्याङ्क यू। र सबैले यो लाइभलाई सेयर गरिदिनु होला। आज बेलुका म तपाईँहरूलाई एउटा भिडियो प्रस्तुत गर्छु नयाँ नयाँ न्युज नेपालबाट, कृष्णले चाहिँ खुट्टा लगाएको, कृष्ण उभिएको, कृष्ण हिँड्न खोजेको त्यो भिडियोलाई पनि हेर्नुहुन्छ भन्ने आशा छ। हस् त, आज बेलुकाको 8 बजेको लाइभमा जति पनि आज सहयोग रकम हामीले बुझायौँ, त्यो सहयोग रकम प्रदान गर्ने साथीहरूको नाम, देश तथा विदेशबाट सहयोग रकम एकजुट बनाएर पठाउने साथीहरूको नाम हामी आज बेलुकाको लाइभमा लिन्छौँ। अहिलेको लाइभमा चाहिँ भने हामी यहाँ अपाङ्ग हस्पिटल जोरपाटीमा रहेका कारण हस्पिटलमा आएर थोरै मात्रै लाइभ गरेको हो, तपाईँहरूको लागि प्रुफ चाहिन्छ। कति बेला जति पनि साथीहरूले पठाउनु भएको छ उहाँहरूले मैले घरमा बसेर नाम भनेर त सकौँला, तर पैसा दिएको त यहीँ देखाउनु पऱ्यो भन्ने हिसाबले तपाईँहरूको प्रुफको लागि मात्रै भिडियो खिचेको हुँ। थ्याङ्क यू, नमस्कार। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.